नमस्ते सबैजनालाई, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज पनि मैले सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटरहरूको बारेमा भिडियो बनाएर ल्याइसकेको छु र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। र यति भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ है त। आज यस भिडियोको पहिलो बाइक रहेको छ पल्सर 220 एफ। यसको मोडल चाहिँ 2019 र लड भने प्रदेश नम्बर 3007 रहेको छ है त। र एकजना सक्नुहुन्छ, बाइक एकदम फुल फ्रेस कन्डिसनमा छ, केही खर्च पनि छैन यो बाइकमा र यो चाहिँ स्क्र्याचहरू पनि छैन यसमा। यसको ट्याक्स पनि 2077 सब क्लियर गर्नुभएको रहेछ र यसको प्राइस राख्नुभएको छ 2,45,000 मात्र। त्यसमा नि नेगोसिएबल त भइ नै हाल्छ, यो भन्ने मात्रै रेट हो। र यसको थप जानकारीको लागि म डिस्क्रिप्सन बक्समा यसको नम्बर राखिदिनेछु, हजुरले त्यहाँबाट यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। र यता हामीसँग अर्को छ एभेन्जर 150 स्ट्रिट है त। र यसको मोडल चाहिँ 2017 र लड भने बागमतीको 89 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक एकदम फ्रेस छ, यसको कलर पनि एकदम साइनी देखिएको छ र बाइक चाहिँ राम्रो कन्डिसनमा राख्नुभएको रहेछ। र यसको इन्जिन पनि एकदम स्मुथ छ र यसको दुवै टायर पनि नयाँ हाल्नुभएको रहेछ रिसेन्टली। र यो चाहिँ जम्मा 13,000 किलोमिटर मात्रै कुदिएको रहेछ र यसको प्राइस राख्नुभएको छ 1,54,000 मात्रै। त्यसमा नि थप नेगोसिएबल हुन्छ र थप जानकारीको लागि डिस्क्रिप्सनमा नम्बर राखिदिनेछु, हजुरले त्यहाँबाट थप जानकारी लिन सक्नुहुन्छ। र साथसाथ म यता डिस्प्लेमा नि नम्बर राखिदिन्छु है त। र हामीसँग अर्को भने स्कुटर रहेको छ एभिएटरको ब्ल्याक कलरमा। यसको मोडल चाहिँ 2010 र लड भने बागमतीको 35 है त। र हेर्न सक्नुहुन्छ स्कुटर एकदम फुल फ्रेस छ, कतै यता टुटफुट पनि छैन यसको। र यसको इन्जिनको साउन्ड र स्मुथ पनि छ एकदम आवाज। र यसको स्क्र्याचहरू पनि केही पनि छैन, हेर्न सक्नुहुन्छ माइनस स्क्र्याचहरू त भइ नै हाल्छ तर त्यस्तो डेन्टहरू देखिने चाहिँ केही पनि छैन। र यो चाहिँ जम्मा 25,000 किलोमिटर मात्रै कुदिएको रहेछ अहिलेसम्म र उहाँले यसको प्राइस राख्नुभएको छ 65,000 र त्यसमा नि नेगोसिएबल त उहाँले गरिदिन हाल्नुहुन्छ। हजुरले टेबल टक गरेर र थप जानकारी दिन सक्नुहुन्छ, म यसको नम्बर चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु र डिस्प्लेमा पनि देखाइदिनेछु है त। हामीसँग यतापट्टि रहेको छ एफजेड भर्जन 2। यसको मोडलको कुरा गर्नुपर्दा चाहिँ यो 2015 र लड भने बागमतीको 69 है त। र बाइक चाहिँ एकदम टोटली फुल फ्रेस कन्डिसनमा छ, इन्जिनको पावर पनि नयाँ जतिकै छ भन्नुभएको छ। र यो चाहिँ केही भएको छैन, यो टुटफुट पनि छैन र एक्सिडेन्टहरू पनि अहिलेसम्म भएको रेकर्ड पनि छैन भन्दै हुनुहुन्छ। र यो चाहिँ भर्खर टाइमली सर्भिस गरेर राख्नुभएको रहेछ र यसको ट्याक्सहरू पनि 2078 चाहिँ सब क्लियर गर्नुभएको रहेछ। र यो चाहिँ अहिलेसम्म 27,000 किलोमिटर मात्रै कुदिएको रहेछ, यसको प्राइस राख्नुभएको छ 1,39,000 मात्र। त्यसमा नि नेगोसिएबल त भइ नै हाल्छ, त्यसमा अप्सन छ नेगोसिएबल गर्ने र ब्रदरले चाहिँ हजुरहरूलाई चित्त बुझ्ने गरी पठाइदिनुहुन्छ। र थप जानकारीको लागि चाहिँ डिस्क्रिप्सन बक्समा नम्बर र यता डिस्प्लेमा पनि देखाइदिनुहोस् है त। र यता हामीसँग अर्को रहेको छ प्लेजरको स्कुटर। यसको मोडल चाहिँ 2011 र लड भने बागमतीको 44 रहेको छ। स्कुटर चाहिँ एकदम पुरानो भए पनि हेर्न सक्नुहुन्छ डेन्टहरू चाहिँ केही पनि छैन, एकदम नयाँ कन्डिसनमा राख्नुभएको रहेछ। र यसको इन्जिन पनि अहिलेसम्म खोलिएको रहन्छ छैन भन्नुभएको छ मलाई पनि। र यसको लुक्स हेर्दा चाहिँ ओभरअल एकदम राम्रो छ। यसको प्राइस पनि राख्नुभएको छ एकदम सस्तो 51,000, त्यसमा नि नेगोसिएबल त भइ नै हाल्छ। यदि तपाईँहरू आफ्नो पसलको सामान यताउति गर्न पनि सक्नुहुन्छ यो स्कुटरमा, एकदम तपाईँलाई सजिलो हुन्छ। र यसको लोकेसन चाहिँ चोरपाटीमा स्थित छ है त। र यसको नम्बर म डिस्क्रिप्सन बक्स यता डिस्प्लेमा देखाइदिनेछु, हजुरले त्यहाँबाट यसको थप जानकारी लिन सक्नुहुन्छ, मन पऱ्यो स्कुटर लिन पनि सक्नुहुन्छ है त। र आजको यस भिडियोको अन्तिम बाइक रहेको छ R15 Version 1। यो चाहिँ रेड कलरमा छ, यसको मोडल चाहिँ 2016 अन्तिम र लड भने बागमतीको 83 रहेको छ, नझुकिनु होला। यो चाहिँ 2016 अन्तिम लडको रहेछ र यसको बाइक चाहिँ एकदम फुल फ्रेस कन्डिसनमा छ, यसमा केही मेन्टेनेन्सहरू गर्नु पर्दैन र यसको कलर पनि हेर्न सक्नुहुन्छ एकदम साइन छ र यसमा स्क्र्याचहरू पनि केही छैन भन्नुभएको छ। यसको ट्याक्स पनि 2077 अप टु डेट क्लियर गराएको रहेछ, यसको स्क्र्याचहरू पनि छैन मैले भनि नै हालेँ र प्राइस चाहिँ 1,70,000 राख्नुभएको छ। त्यसमा नि नेगोसिएबल चाहिँ उहाँले गरिदिनै हाल्नुहुन्छ। यसको लोकेसन चाहिँ कट्ठा घरमा रहेको छ भक्तपुरको। थप जानकारीको लागि म डिस्क्रिप्सन बक्समा नम्बर राखिदिनेछु र साथसाथ डिस्प्लेमा पनि देखाइदिनेछु। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र कोही भ्युअर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने आफ्नो सब्सक्राइब गरेर जोडिनु होला है त। आजकोलाई यति नै, हस्त धन्यवाद।